ग्रेटेस्ट वक्ता कृष्ण कृष्ण क्यों नाटक हामी सिक्किम जाने अब निस्किने हामी यहाँदेखि अब नाइट बसबाट सर्टा लाएर अब निस्क्यौँ इन्डिया जा रहे हैं दोस्त लोग इन्टरनेसनल ट्रिप पे नेपाल से पासपोर्ट लेकर जा रहे हैं हम दार्जिलिङ सिक्किम घुम्ने जा रहे हैं हामी अब यसमा जाने इन्डियातिर पुग्छ हामी चाहिँ भर्खर त्यो बोर्डर क्रस गरेर चाहिँ ताप्टे आयो हामी पाँचजना पुग्यो यो चितवनबाट आएको थियो होइन अब राति थियो केही देखेन होला होइन मोस्ट प्रोबेब्ली अर्को मोटु पनि आएको छ मोटुलाई खोजौँ अब यहाँ ढाबामा चिया पाकिरहेको छ अब नेपालमै छ हामी चिया पसलले ढाबा होइन बोर्ड देख्यो त्यो भन्दा उता चाहिँ इन्डिया अरे त्यो नै चाहिँ नेपाल त्यहाँ गएपछि खिच्न पाउँदैन रे नखिचौँ ल सिक्किम स्क्वाड अब यहाँदेखि अब गान्तोक जाने प्लान भयो होइन अनि त अब खै के पाइन्छ अनि हामी चाहिँ बसको लास्टमा होइन हाम्रो ड्राइभर दाइ पनि लास्ट डिग्री पऱ्यो क्या हामीलाई होइन सब मिलाइदिएर होइन हामी अहिले सिलगढी आइपुग्यो होइन सिलगढी चाहिँ आइपुग्यो अब दार्जिलिङ गान्तोक जाने अरे जाँदा जाने दसमा केही खानुपर्छ क्या होइन क्या मन त मुस्कान दिइरहेको छ चोटिले यहाँ पुरा सुर्ती बनिरहेको छ क्या होइन ब्रो हेर्नु ओ माई गॉड लटरी किन्ने हो लटरी किन्दैन फुड अन प्लेट फुड अन टम्मी ह्याप्पी मम्मी एन्ड देयर सन्स रिभर माउन्टेन टुरिज्मबाट हामीले एउटा अफर पाएको छ 1700 आइसीमा हामी पाँचजना पर हेड 1700 पऱ्यो अनि हामी चाहिँ भोलि बिहान खै लेक चाहिँ कहाँ कहाँ पुगिन्छ होइन उल्टो भयो आयो पर्मिट खै के रहेछ पर्मिट भन्ने कुरो यति जाडोलाई यतिकोलाई दुइटा रुम दिएको होइन बजेट सो हामी आइपुगेको छौँ गान्तोक एकदम गाह्रो गरी आयौँ देयर वाज सम टफ सिचुएसन बट वी मेड इट र भोलि हामी घुम्नु जानु गइरहेका छौँ 24 घन्टा कस्तो 24 घन्टा हामी होइन नन गाडीमा होइन अब बल्ल यहाँ आइपुगेका छौँ होइन अब यसो फ्रेस हौँ मलाई यस्तो घुमाइरहेको छ होइन आत्मबाट एकदम गाह्रो भयो म उहाँलाई के भयो भन्न चाहन्छु उहाँको जुत्ता फोहोर भयो जुत्ता देखाउनुहोस् त आत्मीजी तपाईँको जुत्ता एकदम फोहोर भयो अनि त्यसपछि उहाँलाई गाडीमा घुमाएर भोमिट होला जस्तो पनि भयो त्यसपछि उहाँलाई टोइलेट जानु भएन टोइलेट पनि लगाइरहेको प्रेसर आइरहेको आधी घन्टा लाग्छ कहीँ पनि बस्नु भएन अब यहाँ बस्नु भयो होला टोइलेट हाहाकार हुनेवाला चाहिँ थाहा पाइसक्यौँ हामीले अनि त्यसपछि अरू उहाँलाई नेट चलाउनु पनि पाउनु पर्यो अनि त्यही सम्झेको चाहिँ मैले कुराहरू अब
जम्प भएन त होइन सिक्किमको यो त्यसरी नि इन्भाइरोमेन्ट इन्डियाको युरोपभन्दा चाहिँ योग्य नै छ क्या. अँ सही. अब यहाँको बिरुवाले हेर्ने ल सही ठाउँ छ कि तर भन्नुभयो है त.